ऋषि धमला मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस् तर पनि त्यो टिभीमा मान्छे जान्छ। यहाँ पुगेपछि फर्काइदिन्छ, फर्काइ पनि दिने चर्को हमलाको सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बनाएपछि। ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर, यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ। त्यो खालको चुम्बकत्व उहाँले आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिहाल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो भान्ने चलन त्यसै गरी थियो। ल छोडिदियो, अढाई वर्ष गर्यो। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, रोक्नुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त, तपाईँहरूले सबैलाई सम्झना छ। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो, यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नगदाली दिवाला पनि हतार तुरन्तै चाहियो, अहिले चाहियो, त्यो पनि नपर्यो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउनु भन्दाखेरि हुँदैन, बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थाल्यो। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न भइन सक्यो, नत्र भने उहाँलाई चाहियो भन्न थाल्यो। यस्ता खालका कुराहरू माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनु सक्ने, अरूले उचालिदिए कहाँ तपाईँ जाने अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छेको हो भनेपछि खान्न भन्ने। ठिक छ, पछि त प्रचण्डभन्दा पछिकै अध्यक्ष फेरि बस्नुभयो त उहाँ गएर सडकमा त अध्यक्ष भनिनु। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो, म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही घोष बजाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाले, अध्यक्ष पनि भइहाले, के भए, 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदियो, अर्कोलाई पनि निकाल्यो, हो सडकबाटै, सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो। मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो, कहाँ तानाशाही भएको थियो, पुनर्निर्माणका काम भएका थिएनन् ती, यसबिचमा
अरू काम भएका थिएनन्। हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि? खानीहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि? शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा काम गरेका थिएनौँ कि? यति कोभिड-19 हुँदा पनि अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र, त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने, आफैले पैसा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ। अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो, निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त लिन्छ होला। तर सरकारले निःशुल्क पिसिआर टेस्टको व्यवस्था गरेको छ। सरकारले निःशुल्क उपचारको प्रबन्ध गरेको छ। सरकारले निःशुल्क धेरै देशहरूमा, हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन, हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ। हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरि दियौँ, चाइनाबाट अनुदान स्वरूप प्राप्त खोप। अनुदानमा प्राप्त भएको त निःशुल्क लगाइदिने नै भयो। त्यो मात्रै होइन, किनेर भए पनि जसरी भए पनि सम्पूर्ण जनतालाई निःशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ। अनि अब आलोचना गर्ने, सरकार बनाउने बित्तिकै पहिलो बजेटमा यो किन गरिएन, त्यो किन गरिएन, ज्येष्ठ नागरिक भत्ता किन बढाइएन भनेर धुम्म छ। पहिलो बजेटमै र हामीले गत बजेटमा बढायौँ। सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ। त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। कसैलाई आपत्ति लाग्यो, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी अन्ध पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पऱ्यो। साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो। अब मान्छेहरूको यो छटपट्टि भरेबाट अर्को सुन्नुहुन्छ, निन्द्रा लाग्दैन। हामीले उत्तर दक्षिण रेलको कुरा गऱ्यौँ, हामीले के अरे काठमाडौँ रक्सौल रेलको कुरा गऱ्यौँ। पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ, छिटै शिलान्यास गर्दैछौँ। अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेका छन्, राइट अफ वे स्पष्ट गरिएको छ। त्यहाँ क्षतिपूर्ति दिने, अधिग्रहण गर्ने कामहरू भइरहेका छन्। रेल ल्याएर धेरै वर्षपछि रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ। आफ्नै रेल बर्दिवाससम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ। रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नुभएको छ। रेल किनेर ल्याइसकेको छ, सञ्चालनको तात्पर्य हाइवे, मध्य पहाडी राजमार्ग, मध्य मैनाली राजमार्ग, पूर्व पश्चिम राजमार्ग, बुलाकी राजमार्ग, पूर्वदेखि पश्चिमसम्म सिमाना, दक्षिण सिमानाको छेउ अलिक माथि, त्यसभन्दा अलिक भित्रबाट र मध्य पहाडबाट र तीसँग लिङ्क गर्ने अरू बाटाहरू, राजमार्गहरू
जसले गर्दा यातायातलाई अब नेपाल कहीँ पनि खासै दुर्गम रह्यो भन्ने स्थिति नरहने गरी, कहीँ पनि दुर्गम नरहने गरी हुम्लामा केही किलोमिटर खोल्न बाँकी छ प्राय। त्यसबाहेक हुम्लाको सदरमुकाम सिमिकोट पनि पुगेपछि देशका सबै सदरमुकामहरू जोडिए। अब हामीले हाइवेहरूबाट पालिकाका सदरमुकामहरू पनि जोड्ने, पक्की सडकले जोड्ने अभियान सञ्चालन गरेका छौँ। केही बुद्धिजीवीले टिप्पणी गरे पाइयो, यो सदरमुकाम जोड्ने एकैचोटि 309 अस्पताल कहिले अस्पताल शिलान्यास गरेका छ, कहिले कति 210वटा बाटो एकैचोटि शिलान्यास गरेका छ। यो त अचम्म हो। करिब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5 अरबभन्दा बढी रकम शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल सुखी नेपाली नारा होइन, गन्तव्य हो। समृद्ध नेपाल सुखी नेपाली हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ, निकट हुन्छ। र नेपाली जनताका सपनाहरूलाई छरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा राष्ट्रिय एकतामा जान नदिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छ। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन। अरू केही थियो छ, अरू केही पनि छैन, त्यतिका कारण। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ। त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ। त्यस्ता मान्छेका पछाडि पनि मान्छे 2-4 जग्गा हिँडेका देख्छु। के भयो? कमसिङ भयो पट्टी त खोल्नु शाखाबाट। आफ्नो मस्तिष्क, आफ्नो बुद्धि अरूलाई साट्दै नदिनुहोस् न, आफै लिनुहोस् त कमसेकम। केही मान्छेहरू देखेर त अचम्म लाग्छ। आफ्नो खोपडी अरूलाई साथ गयो, यो किन गर्नु? जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन। तर केही मान्छे छ भोपु बजाउन सिपालु, प्राय अहिले आफूलाई ठुलै मोहन ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेका देखिन्छ। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण नक्कली कुरा गरेर पार्टी किन फुटाइदिएको हो भन्नु, निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी गर न, एउटा पार्टी अदालतले गरिदिने हो। एउटा पार्टी, यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाई पाऊँ भनेर निवेदन गर्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाई पाऊँ, यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोज्या हो भने मिल्ने बाटो हिँड्नुहोस् न। तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर बेकारका उल्टा फाल्टा कुरा नगरेको रहेछ। नमागे न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला। तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये
दुईटैले मागेको। एउटी मान्छे घाम, अर्की मान्छे पानी। अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने? ऋषि कट्टेरलाई मागेको न्याय दियो, प्रचण्डलाई मागेको न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर याकुलाले मिचेर मिच्ने बानी पऱ्यो क्या, पल्किया मिच्ने। जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि सयतानमा होक्का गरेको छ, ज्वरो भर लागेको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको। अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। मान्छेहरू तपाईँका हतियार, तपाईँका लडाकुसँग डराउने समय थियो। म डराउँदैन यो त्यस बेला पनि बोल्दिनँ। गलत गर्दै हुनुहुन्छ तपाईँहरू, ललकार्छ त्यस बेला। आज त तपाईँका सुकट सेना पनि छैन, तपाईँसँग हतियार पनि छैन। ती दिन त गए त। अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो, ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल। अनि हजुरबाले मै सम्झिनु भएछ, यत्रो ढुङ्गा त म त्यहाँ पर फाल्दिन्थेँ, कहिले आउँछ केटा हो। ढुङ्गासँग यसो गरेर हल्लाउनु फुत्त फ्याँक्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ। मैसै सम्झिएर छेलो फाल्न खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। उहिले सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस्, ढाड सड्किन्छ। एकजनालाई गयो। समय चाहिँ फेरि यस्तो चिज हो नि, फर्केर आउँदै आउँदैन समय, कहिल्यै फर्छ। त्यो त अगाडि नै जान्छ, बगिरहेको खोलाको पानी जस्तै बग्दै जान्छ। अब अरू विषयहरूमा आज किन जाने, रिपोर्टर्स क्लबकै कुरा गरौँ। ऋषि धमलाका मेहनत, परिश्रम एउटा ग्रासरुटबाट उठ्यो। एउटा मिडिया हाउसकै मालिकको रूपमा, सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा, व्यक्तिगत तवरमा पनि आइसकेको। कहिल्यै उमेरमा भन्नुपर्छ एउटा कपाल फुलेको छैन, यति चमत्कार देखाइसक्नुपर्छ। रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। यहाँ पुगेपछि फर्काइदिन्छ, फर्काइ पनि दिने हो। चर्को हमलाको सामना गर्नुपर्छ भने घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बनाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर, यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर। यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न पनि टपक्क तान्छ। त्यो खालको चुम्बकत्व। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला। त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग
जुधेर गरेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि कोझ्यालमा परेका कुनामा परेका स्याडोमा परेका त्यस्ताहरूलाई पनि फर्काउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा भौतिक कुशलतापूर्वक काम गर्थ्यो गरिआएको छ र त्यसमा सबभन्दा बढी स्मार्टनेस स्तम्भ। त्यसकारण ऋषि धमालालाई स्मार्ट पुरस्कार स्मार्ट पत्रकार पुरस्कार दिनु स्मार्ट पत्रकार पुरस्कार मेरो सिफारिस है तपाईँहरूले जान्ने कुरा। कहिले यो रिपोर्टर्स क्लब आगामी दिनमा अझ अवश्य होस्, यसले उन्नति प्रगति गर्दै जाओस्, धेरैको मन जित्दै जाओस्, धेरैको श्रेय जित्दै जाओस्, धेरैको सहयोग प्राप्त गर्दै जाओस्, धेरै ठुलो सेवा देश र जनताका निम्ति